हेलो नमस्ते। आज हामी मेरो एकजना साथी र साथी मात्र नभएर मेरो आफ्नै नाता पर्ने हितमान रनसापको माइला छोराको घर जो फेयरफ्याक्स सिटी भर्जिनिया युएसएमा पर्दछ उहाँको परिवार उहाँको आमाजीलाई भेट्न जाँदैछौँ। बाल्टिमोरदेखि लगभग 1.5 घन्टा ड्राइभ गर्दै उहाँको घरमा पुग्यौँ। लगभग 15-16 वर्षको अन्तरालपछि को हाम्रो भेटघाट एकदम सकिङ एकदम बेग्लै खालको आनन्दको अनुभूति भयो। यदि फर्स्ट को जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि आमा छोरालाई चिन्नुहुनेछ। माइला नमस्ते, आशीर्वाद छ बाबुलाई। आज हामी कति वर्षपछि है माइलालाई भेट्न पाएँ। माइला अनि उहाँको ड्याडी चाहिँ हाम्रो पल्टनको साथी मात्र नभएर पछि गएर हामीहरू एउटा रिस्ता नातामा जोडियो र मेरो छोराहरूसितको फेरि माइला साथीहरू भए अनि मेरो मिसेस र उहाँ नानीको आमा उहाँ चाहिँ फेरि साथीहरू भए अनि अहिले गएर चाहिँ हामी साथीभन्दा पनि रिस्तामा बाँधिएको छौँ र अहिले हामी धेरै बुढाबुढी चाहिँ हामीहरू यहाँ भर्जिनियामा माइलाको घरमा आएको छौँ र यो बाहिर यहाँ हामी टेरेसबाट बाहिर हेर्दै गर्दाखेरि मौसम चाहिँ त्यस्तै हो। अहिले चाहिँ घाम पनि छैन, पानी आउला जस्तो जस्तो लाग्छ है। यो यो ठाउँको के होला माइला एड्रेस? फेयरफ्याक्स सिटी, फेयरफ्याक्स काउन्टी, भर्जिनिया। फेयरफ्याक्स भन्दाखेरि मैले बाटोमा आउँदाखेरि फेयरफ्याक्सकै ऊ पनि देखेको थिएँ होर्डिङ बोर्डहरू। र अहिले हामी टेरेसमा बस्दै हामी गफ गर्दैछौँ, जान्छौँ हामी भित्र। ल, भित्र चाहिँ अब खाना खानेको कल आयो है। के गफ हुँदैछ त दुई बहिनी गर्छ है? धेरै दुःख सुखको गफहरू हुँदैछ, पहिलाको यादगारहरू। कति सालपछि भेट गर्नु भयो तपाईँ दुईजना? हो, अब भयो होइन, 16-17 वर्ष त्यही त। अब भेट भयो, एकदम छोराहरूसित भेट भयो, बुहारी बहिनीसित अब यहाँ आएर भेट्न लेखेर हिँड्छ लेखेर देखाइन खुसी लाग्यो। अब के गर्नु त, भेटघाट मात्रै भनेको अब बहिनीहरू जाने बेला भयो, जाने भन्नुहुन्छ। अब हजुर जानुहोस्, हजुर पछि पछि हामी पनि आउँछौँ अब होइन। धेरै लामो सुत्नु भयो त है नातिनी? को हो बाबु, कतातिर छ त? गुडिया हो तिमी? गुडिया गुडिया हो, कस्तो उड्ने र नरुने, कस्तो सन्तुष्टि है। गाडी गाडी हिँडेन तिम्रो है? ल, म गएँ अब गयो गयो जाऊ, जाऊ कहीँ न कहीँ त जाऊ है। बाबा पछि पछि खास यता कामको लागि त हिँड्नु भनेपछि पनि
ल आजको भर्जिनियाको भेटघाट पनि सम्पन्न भयो. अब घरतिर फर्किँदै ल माइला बस ल नानी ल बहिनी ल माइला हुन्छ.